हेलो साथीहरू, नमस्ते सबैजनालाई। हामी सन्चै छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हाम्रो चाहिँ फर्स्ट मिनी ब्लग हो नि त। अनि आज हामीले सुरचुरी बनाएको, तपाईँहरू सबैले साथ सपोर्ट र माया देखाइदिनु होला। हामी चाहिँ भाँडा धुन लागिरहेको छौँ। भाँडा धुनको लागि यसो आयो, यताउता आइहाल्नु भनिरहेको छौँ। भाँडा धुनुपर्ने छ नि त, भाँडाहरू पनि देखाउँदैछ साथीले। भाँडा चाहिँ हाम्रो निकै नै हुन्छ। अनि हामी भाँडा हतार गर्नको लागि, भाँडा धुनको लागि हतार साथी दुईजना छिटो गरेर गरिसक्यो। अनि भाँडा देखाउँदै लिएर जाँदैछौँ दुईजनाबाट। हतार गरेर म चाहिँ फोन उठाएर भाँडा देखाउँदैछु। साथी चाहिँ माथि भाँडा धुनको लागि चढिसकेन। अब जाडो महिना छ नि त, तातो पानी चाहिन्छ भाँडा धुनको लागि, चिसो पानी हुन्छ। अनि त्यसले पानी थाप्दैछु। म चाहिँ तल चुलो सफा गर्दैछु भाँडा पानी राख्नको लागि। त्यसमा चाउमिनहरू बनाएको भाँडाहरू थियो, त्यही अनि सफा गरेर अनि पानी बसाल्यौँ। अनि भाँडा खोल्न थाल्यौँ हामी दुईजनाबाट चाहिँ मिलेर। भाँडाहरू पनि निकै नै हुन्छ नि त। अनि भाँडा खोल्यौँ दुईजना मिलेर गफ गर्दै भाँडा खोल्दैछौँ दुईजनाबाट। जे होस् रमाइलो हुन्छ, दुईजना साथी छौँ। अब हाम्रो चाहिँ काम यस्तो कस्तो हुन्छ भने बिहानै उठ्छौँ, बिहान भनौँ 6:30-7 बजी त्यस्तै उठ्छौँ। अनि उठेर हाम्रो काम हुन्छ कि भाँडा धुएपछि खानाहरू स्टोरहरूतिर जान्छ। अनि त्यो खाना पठाउनको लागि चाहिँ हामी दिदीहरू पनि हुन्छ, बाहिरबाट दिदीहरू आउनुहुन्छ 2-3जना। अनि हामी दुईजना चाहिँ यहीँ बस्छौँ। अनि उनीहरू आएपछि हामी पनि उठ्छौँ। अनि उठेर खाना बनाउने, खाना पठाउने, अनि उताबाट भाँडाहरू आएको हुन्छ, भाँडाहरू धुने, सरसफाइ गर्ने। हाम्रो चाहिँ काम त्यस्तै हो। अनि दुईजना साथीहरू हामी दुईजना बस्छौँ, मिलेर बस्छौँ नि त। अरू दिदीहरू चाहिँ जानुहुन्छ। अनि उनीहरू चाहिँ बाहिर बस्ने भएको हुनाले छिटै जानुहुन्छ। अनि रातिको भाँडा चाहिँ हामी दुईजनाले मात्रै धुनुपर्ने हुन्छ डेली। त्यही भएर हामी दुईजना जति बेला भए पनि छिटो दुईजनाले गर्नुपर्ने हो भन्ने सोचले अनि हामी दुईजना छिटो गर्छौँ। स्टोरबाट भाँडाहरू आएपछि भाँडाहरू पनि राति आउँछ, ढिलो आउँछ, खाना गएको हुन्छ उता। अनि आउँछ अनि दुईजनाबाट भाँडा धुँदैछौँ, गफ पनि गर्दैछौँ, हाँस्दैछौँ पनि, भिडियो बनाएर भाँडाहरू पनि देखाउँदैछौँ। साथीले फोन लगी देखाउँदैछौँ, म चाहिँ तलै छु। अनि फोन लगेर अब हामी भाँडा मस्काउन थाल्यौँ। भाँडाहरू पनि धेरै हुन्छ। अनि हतार भाँडा खोलेर भरेर मस्काउन थालिसक्यौँ। भाँडा चाहिँ दुईजना गफ गर्दै अब भाँडाहरू नि बज्छ नि त, साह्रो भाँडा बज्छ। त्यही पनि हामी गफ गर्दै हाँस्दै त्यो भाँडा बजेको साउन्डलाई इग्नोर हानेर हामी आफ्नै धुनमा आफ्नै गफहरूमा मस्त भएर भाँडाहरू धुँदैछौँ। अनि साथीले गफ गर्दैछु, म पनि गफ गर्दैछु। उसको कुरा म हाँस्ने, मेरो कुरा म हाँस्ने हुँदैछ। हाम्रो पहिला यस्तो हुन्थ्यो, उस्तो हुन्थ्यो, पछि गएर यस्तो गर्ने उस्तो गर्ने भन्ने भविष्यको त्यो हुने नहुने गफहरू यताउता गफ गर्दै उडाउँदै बसिरहेको हुन्छौँ। अथवा अरूको कुरा पनि काट्दै बसिरहेको हुन्छौँ। अनि गफ गर्दै हाँस्दै बसिरहेको थियौँ। भाँडा धुनुपर्छ जसरी भए पनि टाइम काट्नु पर्यो नि त, भाँडा धुन निकै हुन्छ। अनि नबोलिकन भाँडा धुँदा त अब टाइमै जान्न। अनि दुईजना गफ गर्दै थियौँ। साथीले पानी लगाइदिइहालिन्। अनि पानी तल झऱ्यो। अनि हात पुस्यो अरे। अनि भाँडा मस्काउँदै थियौँ। बेसिनमा पानी रहेछ अनि सफा गरिन्। अनि फेरि अब हाम्रो चाहिँ स्टोरको भाँडा धुनुभन्दा अगाडि रहेको भाँडाहरू थियो नि त। अनि त्यो भाँडाहरू धोयौँ यताउता धोएर। अनि अब स्टोरको भाँडा धुन थाल्यौँ। स्टोरको भाँडा पनि निकै थियो, डब्बाहरू हुन्छ, खाना लगेको टिफिनहरू हुन्छ। अनि टिफिनहरू धोयौँ। अनि गफसफ गर्दै टिफिन धुँदैछौँ। साथीले मस्काउँदैछिन्, म पखाल्दैछु। हामी दुईजनाबाट चाहिँ मिलेर काम गर्छौँ नि त। जहिले उसले मस्काउने, मैले पखाल्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो साटो हुन्न। साथीले छिटो मस्काउँछिन्, मैले छिटो पखाल्छु। मैले मस्कायो भने मैले ढिलो मस्काउँछु, उसले पखाल्छिन्। अनि फेरि उसले उसले पखालिन्, यताउता भयो भने उसले ढिलो पखाल्ने, मैले ढिलो मस्काउने, त्यस्तो हुन्छ नि त। त्यही भएर उसले छिटो मस्काउँछिन्, उसले छिटै मस्काउने, मैले छिटो पखाल्छु, म छिटो पखाल्ने हुन्छ। अन्त अनि हामी त्यसमा चाहिँ साट्दैनौँ। भने जहिले आफ्नै काम गर्छौँ। त्यति चाहिँ यो बेसिन सफा गर्ने भन्ने काम पनि हुन्छ हाम्रो। अब त्यत्रो भाँडाहरू सकिसकेपछि भाँडा धुँदैछौँ, गफ गर्दै यताउताको गफ गर्दैछौँ। भिडियोहरू कसरी बनाउने एक्कासी सोच आएको क्या हामीलाई चाहिँ साथीहरू। यो भिडियो बनाउनको लागि चाहिँ पहिला सुरुमा चाहिँ हाम्रो वास्तै थिएन, दुईजना बसेर गफ गरिरहेको थियौँ। हामी यो भिडियोहरू बनाउने हो भन्ने सोच आयो। अन्त बनाऊँ भनेर एक्कासी हामीले भिडियो बनाएको हो कि। अनि क्यामेरा पछाडि राखेर अब हामीलाई त आइडिया छैन नि त भिडियो कसरी बनाउँछ भनेर। त्यही पनि सुरुमा अब जस्तो हुन्छ, पछि मेमोरी पनि हुन्छ। अब राम्रो भयो भने भइहाल्यो भन्ने सोचले हामीले चाहिँ भिडियो बनाउन फोन राखेर गरेर अनि दुईजनाले भिडियो गरेर अनि भाँडासाँडा पनि धुँदैछौँ। अनि हामीलाई चाहिँ जाडो महिना छ नि त साथीहरू। अनि चिसोले गर्दाखेरि खोकीहरू मलिलो लागिरहेछ। चिसोमा भाँडासाँडा धुनुपर्छ। अनि
यताउता भाँडा अब गरुङ हुन्छ नि त, अनि तल दिँदैछ भने फेरि क्यामेरा पनि उता राखिरहेको छौँ, भाँडा नि गरुङ भइरहेको अनि त्यतिखेर हाँस्दैछौँ हामी दुईजनै हाँस्दैछौँ। आज सुरुचोटि क्यामेरा अगाडि राखेर काम गर्दाखेरि मतलब खुसी पनि फिल हुने अनि कस्तो कस्तो नर्भसवाला पनि फिल हुने। अनि दुईजना हतार हतार भाँडासाँडा धोइसकेर अनि अब बेसिन सफा गर्नको लागि चाहिँ गर्दैछु, म चाहिँ क्रेट सफा गर्दैछु अनि साठी चाहिँ मस्काउन थालिसक्यौँ बेसिन। अनि मैले क्रेट सफा गरिसक्न लागेँ। सफा गरिसकेपछि अब हामी चाहिँ दुईजनै भएर बेसिन सेसिन सफा गर्छौँ उसले सफा गर्दैछिन् म चाहिँ क्रेट नै पखालेको छु कि उसलाई चाहिँ क्रेट पखाल्न अलिक टाइम लाग्यो। अनि मैले क्रेट पखालिसकेर अब आएँ नि त्यहाँदेखि दुईजनै भएर बेसिन सफा गर्नको लागि सुरु मस्काउनु पर्छ नि त। मस्काउनु थालेँ, मस्काएर अनि त्यहाँदेखि साथीले पनि मस्काउँदैछन्, मैले पनि मस्काउँदैछु। अनि बेसिन सफा गरेर सक्यौँ साथीहरू। अनि साथीले देखाउँदैछन् बेसिनहरू हामीले सफा गरेर यत्तिको सफा पाऱ्यौँ भनेर। अनि बेसिन सफा गरिसकेपछि अब हामी तल झर्छौँ साथीहरू। तल झरेर अब हामी भाँडा मिलाउनु थाल्यौँ। भाँडा चाहिँ हाम्रो त्यति छ अनि उता त्यति मिलाइसकेको छौँ। अब यति हाम्रो भाँडा मिलाउनु पर्ने छ। अनि हामीले फोन साइडमा राखेर अनि भाँडा मिलाउनु थाल्यौँ दुईजना भएर मिलेर। हामी चाहिँ भाँडा मिलाउनु थाल्यौँ। अनि म उता त्यसको भित्रको ढक्कनहरू मिलाउनु थालेँ, साथीले डब्बाहरू मिलाउनु थालिन्। अनि दुईजना भएर गफ पनि गर्दैछौँ, यता क्यामेरातिर पनि हेर्दैछौँ अनि भाँडा नि मिलाउँदैछौँ। टाइम लाग्छ नि त भाँडा मिलाउनलाई पनि। अब भाँडा धुनलाई जति चाहिँ टाइम लाग्दैन तर पनि एकछिन टाइम लाग्छ। अब दुईजना हुँदा त ठिकै सजिलै हुन्छ, एक्लै हुँदा चाहिँ अलिक टाइम लाग्छ। त्यही पनि दुईजना हुँदा त धेरै टाइम लाग्यो भने गफ गर्दै गरिरहेको हुन्छ। अनि त्यस्तो टाइम लागेको बेला फिल पनि हुन्न कि दुईजना साथी भएपछि त मतलबै नहुने कि काम गर्न पनि आफ्नै धुनमा भइरहेको हुन्छ। गफ गरौँ हाँसो छिटो भइरहेको जस्तो फिल हुन्छ कि धेरै टाइम गएको पत्तै हुन्न। दुईजना भएर भाँडा मिलाउँदैछु, उसले डब्बा मिलाउँदैछिन्, मैले चाहिँ भोटुका मिलाउँदैछु अनि डब्बा पनि दिँदैछु उसलाई पनि। दुईजना भएर मिलाउँदैछौँ, उसले मिलाउँदैन छिटो गरेर हामीले खाना पनि खानुपर्ने छ नि त। छिटो गर्दैछौँ दुईजना भएर भाँडा मिलाउने भन्ने हतार मिलाउँदैछौँ दुईजना भएर। अब मिलेर काम गरे त जे पनि छिटो हुन्छ नि त। एक्लै गर्नुभन्दा दुईजनाले गर्नु धेरै छिटो हुन्छ। अनि दुईजनाले भएर फर्स्ट त्यो सक्ने त्यसपछि मात्रै खाना खाने भनेर अनि काम पहिला सकेर खाना ढुक्कले खाना पाइन्छ नि त। अनि खाना सकेर काम सकेर अनि खाना खाने भनेर अनि हामीले चाहिँ भाँडासाँडा मिलाइसक्यौँ। अनि अब हामी दुईजना अब काम गरिसकेपछि त अब त्यो लगाएको लुगाहरू त फुकाल्नुपर्ने हुन्छ। भाँडासाँडा देखाउँदैछौँ कि सुरुमा चाहिँ ड्रेस चेन्ज गर्नुभन्दा पनि अगाडि अनि लगाएको त्यो एप्रोन फुकाल्नुपर्ने हुन्छ। साथीले एप्रोन फुकालिन् अनि म पनि एप्रोन फुकाल्दैछु, तर मेरो चाहिँ पछाडि गाँठो पारेको हुनाले मेरो चाहिँ फुस्किँदैन कि। अनि साथीले हतार फुकालिदिँदैछिन् बिचरा खाना खानालाई। उसलाई पनि भोक लागिसकेको छ नि, उसले फुस्किँदैन फुकालिदिनु बल्ल फुस्क्यो। अनि फुस्केर हामीले चाहिँ एप्रोन राख्यौँ। फेरि हामी सो अफ गर्दैछौँ कि हाम्रो एप्रोन कति नराम्रो भयो यस्तो गरेर सो अफ गर्दै देखाउँदैछौँ। अनि हामीले देखाइसक्यो अरे हामी चाहिँ अब खाना खाइसकेपछि अब खाना खानको लागि हातमुख धोएर आइसक्यौँ नि त। सुरुमा हातमुख धोएर हातखुट्टाहरू धोएर आयौँ अनि त्यहाँदेखि आएर अनि खाना भुट्यौँ। अनि चिसो भइसकेको थियो नि त। अनि खाना भुट्यौँ अनि सब्जीहरू अलिअलि थियो अनि हतार लिएर भएर खाना खायौँ दुईजना भएर सँगै बसेर। हामी चाहिँ सँगै बसेर खान्छौँ नि त जहिले दुईजना हुन्छौँ अनि अब सँगै गफ गर्दै खान्छौँ। अनि आज चाहिँ क्यामेरा अगाडि राखेर अनि खानासाना खायो भने हामी चाहिँ रुम आइ पनि सक्यौँ कि रुम आइसक्यौँ भने अब हाम्रो त त्यो काम गरेको ड्रेसहरू हो नि त। अनि फोहोर हुन्छ अनि सुत्ने बेलामा ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ। अनि ड्रेसहरू चेन्ज गर्दैछौँ दुईजना। अनि ड्रेस चेन्ज गऱ्यौँ अनि हाम्रो चाहिँ फेरि क्रिमहरू भनेको त्यो एउटा भ्यासलिन हो कि त्यो पनि जाडो महिनामा लाउने त्यही एउटा भयो। हामीलाई अनुहारमा पनि हातमा पनि ओठमा पनि सब तेलले पुग्छ कि त्यही एउटा लाउने भने दुईजनालाई सबै दिएर अनि त्यही एउटा हुन्छ। अनि दुईजनाबाट लगाइसक्यौँ अरे साथीले चाहिँ लगाइसक्यौँ, म चाहिँ अनुहारमै दलेको छु कि। साथी चाहिँ दलिवरी उसको त्योहरू पनि स्टार्ट भइसक्यो, म चाहिँ दलेको छु। अनि अब मेरो पनि सक्यो अनि दुईजना भएर सक्यौँ भने ओठमा नि